आज चाहिँ फाइनली म पुगेको छु रारामा। एकचोटि त आनन्द हुँदो रहेछ अब यहाँ पुग्दाखेरि। किन भन्नु न, मैले 5 दिन लगाएर यहाँसम्म पुगेँ यार। पानी क्रस गरेँ, बाटो बिग्रेको मैले क्रस गरेँ, बिचमा म भुँडी दुखेको थिएँ, कहिले बाटो ओ माई गॉड। अब यहाँ पुग्ने फ्युचरमा जानु पर्यो भने 10 चोटि सोध्छु। ओके, अब प्याकिङ हुँदैछ, जानेको लागि एकदम एक्साइटेड। यसपालिको रुट चाहिँ मेरो हेटौँडा, चितवन, नारायणघाट, बुटोल। अब सिस्नडी कटायो हैन। बाटो चाहिँ सिस्नडीसम्म अलिकति खराब छ, तर यस्तो राम्रो रहेछ बाटो चाहिँ। त्यो पछि चाहिँ बिजेपी छ। अब अहिले सिस्नडी कटाएर अब हेटौँडा लगभग 40 किलोमिटर होला। यस्तोरी कफी सरी खाएर एकछिन बस्यो, तर बाटो चाहिँ जति बम्बी भएन मजा रहेछ। यति राम्रो भ्यूहरू रहेछ कि मैले चाहिँ इन्जोय गरेँ। चितवन कहाँबाट हो? चितवन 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 यता हो। चितवन चितवन जाने कहाँबाट? चितवन चितवन कहाँबाट हो? चितवन सिधै हो? ओके, थ्याङ्क यू। But I just wanna feel your love. I just wanna know how you feel, baby. I just wanna go where your love take me. I'm losing my sanity, you taking me under. For you I surrender, you're making me land on other side of gravity. Boy, you got me under, boy, you got me fond of. Yeah, boy, you got me in love. I can't ignore it, I wish you noticed me. I wish you knew the emotion provoked in me. Let me live again, I'll take no more from you. You got my soul, oh, you let me fly, you let me go, oh, now you're gonna see it clearly. Go out on the weekend, you want me then you leave me. बल्ल चौक पर्यो। बुटोलदेखि अब यहाँ लगभग 200 किलोमिटर पुग्यो। अब कोलपुर भन्ने पुग्नेलाई 80 किलोमिटर जति छ। अब राज्य निकुञ्ज के एउटा भन्दो रहेछ, जङ्गल एउटा रहेछ यहाँ, त्यो पुग्ने लगभग 10-15 मिनट होला। अनि त्यहाँदेखि जस बाटो चाहिँ एकदम राम्रो छ। यो बाटो चाहिँ एकदम सिधा है, तपाईँको 100 किलोमिटर 1.5 घन्टामा कटाउनु पर्छ। हिजो मैले नारायणघाटदेखि बुटोलसम्म 100 किलोमिटरलाई 5 घन्टा लाग्यो। बाटो चाहिँ एकदम राम्रो छ आजको चाहिँ। बुटोलदेखि आज म सुर्खेत पुग्न विचार गरेको, 300 किलोमिटर रहेछ। लेट्स से के हुन्छ, नभए पनि कोलपुरतिर, भयो भने म आज के भन्छ सुर्खेततिर। ओके, सुर्खेत जाने बाटो कहाँ जाने? सुर्खेत हो यो बाटो सिधै है। ओके, अगाडिको छोड्नु होला है। हस् सर।
राष्ट्र निकुञ्ज कति किलोमिटर छ यहाँबाट? राष्ट्र निकुञ्ज यहाँबाट तपाईँको लगभग 80-85 किलोमिटर जानुपर्छ। 80-85 त्यो पछाडि जाने कुन हाम्रो कोलपुर आउँछ। कोलपुर है? हजुर त्यो तपाईँको यहाँ भालबाङ हुँदै लमाई हुँदै होइन, अनि लमाईबाट दाङ जाने बाटो छुट्टिन्छ। यस्तो पाहाडतिर उता नगर सिधै पश्चिम हाइवे गएपछि अनि राष्ट्रिय निकुञ्ज आउँछ। राष्ट्रिय निकुञ्ज आउने बेला तपाईँ निकुञ्ज आउनु लाग्यो भने एउटा गाडीको पछाडि हिँड्नु होला, किनभने बाघले आक्रमण गर्न सक्छ। त्यसपछि अलि कोलपुरबाट पश्चिम तपाईँ कोलपुर चोकमा पुग्नु भने कोलपुरबाट सुर्खेत जानलाई उत्तरतिर लाग्नुपर्छ कोलपुर चोकबाट। अनि कोलपुरभन्दा पश्चिमतिर जानु कर्णालीतिर जानु भने त्यहाँबाट फेरि आर्मीले आफै सिफ्ट गर्छ त्यो चाहिँ, किनभने बाघले बढी आक्रमण गर्ने। हस् त है, थ्याङ्क यू ल। ल यहाँ बाइक हल्लिरहेछ, गडक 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 गरेर चाहिँ एक कप तातो पानी बनाइदिन्छ उमालेको। के गर्नुपर्छ? के गर्नुपर्छ? यहाँ टाइम फिक्स छ। टाइम फिक्स हो। यो ठाउँ चाहिँ राष्ट्रिय निकुञ्ज भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ इन्ट्री गर्दाखेरि बाइकको दर्ताहरू अनि आफ्नो आइडियाहरू सबै खोलाउनु पर्ने रहेछ। नेपालगञ्ज 16 महेन्द्रनगर 197 सुर्खेत 86. She was right. Now I need petrol. यसो गरौँ 800 को हालौँ है। 500 ठ्याक्कै हाल्नु न, 5 लिटर। म यहाँ माइलेज चेक गरिरहेको छु क्या। बाटोतिर पनि हाल्दै गर्छु। सुर्खेतमा पनि पेट्रोल पम्प छ है? छ। ए त्यहाँबाट माथि छैन होला? छ पेट्रोल पम्प माथि पनि छ। जुम्लासम्म छ? जुम्लासम्म छ जुम्लासम्म छ तर रेट Yes, I don't wanna fall in love. I just wanna have some fun, yeah. I don't wanna fall in love. I just wanna have some fun. I don't wanna fall. सुर्खेत कतिको टाढो छ? सुर्खेत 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 यही हो। यही हो? बस पार्क कता हो? बस पार्क यहाँबाट अझै अगाडि जानु। कति किलोमिटर छ? ए होटेलहरू कहाँ पाइन्छ? यो पुल अनि अर्को पुल काट्नु त्यसपछि आउँछ। होटेल कहाँ पाइन्छ? यहाँ पाइन्छ? होटेलमै बस पार्कमै। ओके थ्याङ्क यू। आज चाहिँ बुटोलदेखि सुर्खेतसम्म आउँदाखेरि 354 किलोमिटर गुडाएको होइन। कति सफा छ, अघि वास गरेको त्यतिकै छ। अब नारायण घाटबाट त पुरा खत्तमै बनाएको थियो। यो कहाँको छ हो? जुम्लाको। यस 40 रुपैयाँ पाउ देते हामीले। 30 कति हो? 50 रुपैयाँ देऊ। यो चाहिँ अहिले सुर्खेतको जिल्लै होला, तर सुर्खेतबाट लगभग म 40 किलोमिटर पुगेँ। अब यो डाँडाबाट हेर्नु न, बाटो चाहिँ त्यहाँ छ। एकदम बाटो सानो है, अनि त्यहाँबाट यसरी आउँदाखेरि बाटो चाहिँ निकै सानो छ, तर भ्यूहरू यस्तो रमाइलो छ। भगवान् कस्तो आनन्द हुन्छ। म मेरो बाइक नेचर बाटो। I don't wanna fall in love. I just wanna have some fun, yeah. I don't wanna fall in love. I just wanna have some fun. I don't wanna fall in love.
त्यो कहाँ हो त्यो कलिकोट हो ए मेमा हो त्यही हो यहीँबाट हो कति घन्टा लाग्छ 1 घन्टा मनमा पुग्न आँट्यो हेर्दाखेरि नजिक छ 1 घन्टा लाग्दो रहेछ अझै तिम्रो नाम के तिम्रो नाम के तिम्रो नाम के भन्दा तिम्रो भन्दा के भन्दा के भन्दा मुक्ति के हो तिम्रो नाम के भन्दा के भन्दा के ए ल पगिरहेको छु है ल आज मेरो 4थो दिन हो अहिले म मैनमा छु अब यहाँबाट जुम्ला जान्छु 80 किलोमिटर रहेछ बाटो अलिकति खराब हुँदाखेरि 6-7 घन्टा मेन मेरो टार्गेट भनेको अब मेरो आन्टी भेट्नु पर्ने छ हैन आन्टी मैले नभेटेको लगभग 25 वर्ष भयो अब यसपालि भेट्छ भनेर एक्साइटेड छु अलिकति अहिले कफी पनि बिहान बिहान भ्यूहरू हेर्दै डाँडाको यो होटेलको ठ्याक्कै पछाडि रहेछ मजाले देख्दो रहेछ हैन कफी पनि लिँदैछु सुर्खेतदेखि मनमा पुग्दाखेरि लगभग कति किलोमिटर छ 140-50 जति रहेछ हैन सुर्खेतदेखि 30 देखि 40 किलोमिटर चाहिँ राम्रो रहेछ बाटो त्यहाँबाट बाटो चाहिँ एकदम खराब लगभग मलाई त्यो 100 किलोमिटर कटाउनेलाई लगभग 8 घन्टा लाग्यो हिजो बेलुका यहाँ लगभग 6:30 पुग्यो हैन के हो योबाट ए ए जुम्लाको कुकुरको बारेमा एउटा कुरा गर्छु कि एउटा मलाई चाहिँ के फिल भयो भने कुकुर भनेको एउटा जनावर चाहिँ भगवानले हामीलाई गिफ्ट दिएको जस्तो लाग्छ किनभने अहिले म यहाँ जुम्ला बाटो जाँदै गर्दाखेरि बुढाबुढीहरू हिँडिरहेको हुन्छ बाटोमा कुकुर चाहिँ कि त माथि हुन्छ कि त पछि हुन्छ कि अनि केटी मान्छेहरू बाख्रा साख्रा हुन्छ नि अब लगेर गइरहेको हुन्छ कि अनि कि त त्यो कुकुर चाहिँ अगाडि हुन्छ कि त पछि हुन्छ कि द्याट मिन्स अलिक सेक्युरिटी दिएको टाइपको रहेछ नि मलाई चाहिँ एउटा बाटोमा जाँदा जाँदा के लाग्यो भने कुकुर भनेको एकदम क्युट लाग्यो म त मेरो आफ्नै कुकुरले मिस गरिरहेको छु जस यो एउटा जनावर चाहिँ हामीलाई भगवानले गिफ्ट दिएको जस्तो लाग्छ है मलाई चाहिँ त्यस कारण हामीले कुकुरलाई माया गरौँ जनावरलाई पनि माया गरौँ